विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको लेसनमा हामी इरोर्स इन मेजरमेन्टको बारेमा कुरा गर्दैछौँ। यानि तपाईँले मेजरमेन्ट गर्दाखेरि केही कुराको मेजर गर्दाखेरि त्यहाँनिर आउन सक्ने इरोर्सहरूको बारेमा कुरा गर्दैछौँ। सो यही इरोर्सहरूको कारणले चाहिँ हामीले ठ्याक्कै एक्ज्याक्ट भ्यालु कहिले पनि पत्ता लगाउन सक्दैनौँ, मतलब पत्ता लाग्दैन। हामी जहिले एक्युरेसी इन मेजरमेन्ट र प्रिसिजन इन मेजरमेन्टको कुरा गर्छौँ। यो हामीले अगाडि नै गरिसकेको छौँ। यदि तपाईँले त्यो लेसन हेर्नुभएको छैन भने प्लेसमा गएर हेर्नु होला। आज चाहिँ हामी त्यो एक्युरेसी र प्रिसिजनको कुरा किन गर्नु पर्यो त, किन एक्ज्याक्टली हामीले ठ्याक्कै 10 सेन्टिमिटरको कुराले राख्दा ठ्याक्कै 10 सेन्टिमिटर किन आएन भन्ने बारेमा चाहिँ कुरा गर्छौँ। त्यसलाई भन्छ इरोर्स इन मेजरमेन्ट। सो लेट्स बिगिन टुडेज क्लास। सो तपाईँले नोटिस गर्नुभएको होला केही पनि कुरा तपाईँहरूले क्लासमा मेजर गर्दाखेरि, लास्ट टाइमकै क्लासमा हामीले मेजर गर्दाखेरि 14 सेन्टिमिटरको कपीको वेट भएकोलाई हामीले मेजर गर्दाखेरि 14.1, 14.2, 13.9 समथिङ त्यसरी चाहिँ डिफ्रेन्ट भ्यालुहरू आएको छ। एक्ज्याक्टली 14 प्रायः आएको थिएन र त्यसैले हामीले एभरेज गरेर चाहिँ हाम्रो मेजरमेन्ट यो भनेर भन्ने गरेको थियौँ। यो कारण चाहिँ के रहेछ, किन यसरी इरोर आयो भन्ने बारेमा हामी कुरा गर्छौँ। 7-8 खालको 5-7 खालको हामी डिफ्रेन्ट खालको इरोर्सहरू चाहिँ हुनसक्छन्, जसको कारण चाहिँ यो फाइनल तपाईँको भ्यालु चाहिँ एक्ज्याक्टली एब्सोल्युट भ्यालुसँग नआएको हुनसक्छ। सो फर्स्टमा आउने इरोर के कारणले त्यस्तो हुन्छ भन्दाखेरि फर्स्ट भनेको इन्स्ट्रुमेन्टल इरोर। इन्स्ट्रुमेन्टमै तपाईँको फल्टी इन्स्ट्रुमेन्ट छ, अथवा क्यालिब्रेसन गरेको अथवा त्यहाँनिर ग्रेडिङ गरेको हुन्छ, त्यो फल्टी छ भने त्यसले एउटा इरोर दिने गर्छ। फर इक्जाम्पल एउटा मिटर स्केलमा 100वटा डिभिजन इच 1 सेन्टिमिटरको हुन्छ भने तपाईँको मिटर स्केलमा इच सेन्टिमिटर चाहिँ 0.9 छ, अथवा इच सेन्टिमिटर 0.99 अथवा 1.1 त्यसरी डिफ्रेन्ट भ्यालु, एक्ज्याक्ट भ्यालुभन्दा त्यसरी फरक क्यालिब्रेट गरिएको छ, फरक भएको छ, इरोर आएको छ इन्स्ट्रुमेन्टमा क्यालिब्रेट अथवा ग्रेडिङ गर्दाखेरि इरोर आएको छ भने त्यसले एउटा इरोर निम्ताउँछ। त्यसलाई भन्छौँ हामी इन्स्ट्रुमेन्टल इरोर, जहाँ तपाईँको इन्स्ट्रुमेन्ट नै फल्टी हुन्छ, इन्स्ट्रुमेन्टमा गरेको ग्रेडिङ नै फल्टी हुनसक्छ। सो द्याट इज अ इन्स्ट्रुमेन्टल इरोर। अर्को हुन्छ सिस्टमिक इरोर। सिस्टमिक इरोर भनेको चाहिँ तपाईँको सिस्टममा जुन क्यालिब्रेट गर्दाखेरि जिरो लेभल हुन्छ नि, फर इक्जाम्पल एउटा एमिटरमा हुने जिरो लेभल त्यो नै फल्टी छ। फर इक्जाम्पल जस्तै एमिटरमा चाहिँ जिरो अथवा ग्याल्भेनोमिटरमा जिरो स्ट्रेटमा हुनुपर्ने हो भने तपाईँको कनेक्ट नगर्दाखेरि चाहिँ करेन्ट पास नगर्दाखेरि त्यो जिरो नै अलिकति लेफ्टमा गएर तपाईँको त्यो जुन पोइन्टिङ हुन्छ त्यो नै अलिकति लेफ्ट अथवा अलिकति राइट छ भने त्यसको जिरो जुन छ सिस्टमिक जिरो त्यो चाहिँ सिफ्ट भएको छ। सो त्यो पनि एउटा इरोर। सो त्यसलाई करेक्ट गर्न पनि सकिन्छ। त्यसलाई करेक्ट कसरी गर्नु भन्दाखेरि जुन जिरो छ त्यसभन्दा कति टाढा भएको छ त्यसलाई एड अर सब्ट्र्याक्ट गरेर हामी पछि गएर त्यो इरोरलाई चाहिँ हटाउन सक्छौँ। यस्ता इरोर यसरी मिनिमाइज गर्न सकिन्छ होइन। सो यसरी पनि एउटा चाहिँ इरोर अराइज हुने रहेछ, जसलाई हामी सिस्टमिक इरोर भन्ने गर्दो रहेछ। अर्को हुन्छ पर्सनल इरोर। तपाईँको आफ्नो भ्युवर्सको कारणले, तपाईँले मेजर गर्दाखेरि मेजरिङ पर्सन जो छ उसको कारणले हुने इरोर्सहरू। यसमा धेरै धेरै अरू कुराहरू हुन्छ, जस्तै आँखाले हेर्ने एङ्गल मिलेन भने अथवा चाहिँ नि त्यस्तै त्यस्तै कुराहरू मेजरमेन्ट गर्दाखेरि हुने पर्सनल इरोर्सहरूको कारणले चाहिँ हुने अर्को ह्युमन इरोर भन्न सकिन्छ, जस कारणले हुने गर्छ इरोर। सो त्यो पनि एउटा के हो त मेजरमेन्टको एउटा इरोर नै हो। अर्को इरोर हुन्छ एक्सटर्नल कज इरोर। एक्सटर्नल इरोर भनेको चाहिँ एक्सटर्नल फ्याक्टर्सले, इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दाखेरि हुने इरोर्सहरू। फर इक्जाम्पल तपाईँले केही कुरा मेजर गर्नु छ र त्यो चाहिँ टेम्परेचर सेन्सिटिभ छ भने र तपाईँको एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ टेम्परेचर डिफ्लेक्सन हाई छ भने त्यसले पनि एउटा के भयो त तपाईँको इरोर्स चाहिँ निम्ताउन सक्ने रहेछ। यसलाई हटाउनलाई हामीले एक्सटर्नल इन्भाइरोमेन्टलाई आइडियल राख्न सक्यो भने यो इरोर हट्न सक्छ। त्यस्तै अर्को हुन्छ इम्पर्फेक्सन इरोर। यो भनेको चाहिँ तपाईँको जति पनि बेला जे पनि त्यो जुन सिस्टमिक मेजरमेन्टको जुन टेक्निक तपाईँले अपनाउनु भएको छ त्यहाँनिर केही इरोर हुनसक्छ। मेजरिङ मेथड्समै तपाईँको इरोर हुनसक्छ, त्यसले पनि एउटा इम्पर्फेक्ट मेजरमेन्ट मेथडको इरोर अराइज गर्न सक्छ। त्यस्तै अर्को एउटा हुन्छ ऱ्यान्डम इरोर। यो विभिन्न तरिकाले विभिन्न कुराले हुनसक्छ। जस्तै तपाईँले रेसिस्टेन्सहरू मेजर गर्नुपर्ने छ भने इलेक्ट्रिकल मेजरमेन्ट गर्दाखेरि चाहिँ अब रेसिस्टेन्स त हाइली डिपेन्डेन्ट अन टेम्परेचर हुन्छ होइन। सो त्यो कारणले तपाईँले त मेजर गर्दा गर्दै त्यो भ्यालुजहरू चाहिँ भ्याराइ गर्न सक्छ। यसरी ऱ्यान्डमली चाहिँ नयाँ इरोरहरू थपिरहन्छ। यस कारणले पनि तपाईँको मेजरमेन्टमा चाहिँ इरोर आउन सक्छ। त्यस्तै अर्को हुन्छ लिस्ट काउन्ट इरोर। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अरू यो इरोर विविध इरोरहरू हुँदाहुँदै पनि तपाईँको मेजरिङ इन्स्ट्रुमेन्टको लिस्ट काउन्टमा हुने इरोर हो। लिस्ट काउन्ट भनेको चाहिँ तपाईँको मेजरिङ इन्स्ट्रुमेन्टले कम्तीमा कतिलाई चाहिँ एक्युरेटली मेजर गर्न सक्छ भन्ने कुरा हो। यसमा आउने इरोरलाई चाहिँ हामी के भन्छौँ, लिस्ट काउन्ट इरोर। सो यति 5-7 खालका इरोर्सहरूको कारणले चाहिँ तपाईँले मेजर गर्नुभएको भ्यालु कहिले पनि एब्सोल्युट र 100% एक्युरेट चाहिँ आउँदैन, त्यसको वरिपरि आउने गर्छ। त्यही भएर धेरैवटा मेजरमेन्ट लिएर त्यसलाई एभरेज गरेर हाम्रो मेजरमेन्ट टेन्टेटिभली यति छ, एबाउट यति छ भन्ने चाहिँ हामी गर्ने रहेछौँ। अब हामी इरोर एनालाइसिस मेजरमेन्ट भनेर तपाईँले एक्सपेरिमेन्ट गर्दाखेरि नि हेर्नुभएको होला, दुई खाले चाहिँ इरोर्स एनालाइसिस गर्छौँ, त्यहाँनिर एब्सोल्युट इरोर गर्छौँ अथवा चाहिँ रिलेटिभ इरोरहरू चाहिँ हामी निकाल्ने गर्छौँ। र तपाईँले फिजिक्स ल्याबमा गर्दाखेरि गरेको एक्सपेरिमेन्टमा चाहिँ लास्टमा त्यहाँनिर इरोर एनालाइसिस गर्नुहुन्छ। अहिलेसम्म गर्नुभएको छैन भने तपाईँलाई ल्याबमा गएपछि तपाईँले थाहा पाउनुहुन्छ। र त्यो इरोर एनालाइसिस गर्दाखेरि चाहिँ एउटा एक्सेप्टेबल पर्सेन्ट अफ इरोर हुनुपर्छ। फर इक्जाम्पल कुनै
मेजरमेन्टमा चाहिँ तपाईँको 2% अथवा त्योभन्दा तलको इरो आयो भने त्यसलाई एक्सेप्ट गर्न सकिएला, कुनैमा 10% पनि हुनसक्छ, कुनैमा जति पनि हुनसक्छ। त्यो डिपेन्डिङ अपन तपाईँले एप्लाई गरेको टेक्निक, त्यो विविध कुराहरू, त्यो एक्सपेरिमेन्ट डिजाइन सबै कुरामा त्यो फ्याक्टर चाहिँ प्ले गर्ने गर्छ। सो तपाईँले मेजर गर्नुभएको भ्यालु एउटा इरो निकाल्ने, त्यहाँबाट कति इरो भयो तपाईँको तर्फबाट त्यो निकाल्ने, र त्यो चाहिँ एक्सेप्टेबल रेन्जमा छ भने त्यो तपाईँको एक्सपेरिमेन्ट चाहिँ करेक्ट मानिन्छ। यदि तपाईँको इरो एनालाइसिस एकदमै हाई आयो भने तपाईँले त्यो एक्सपेरिमेन्ट फेरि गर्नुपर्ने हुनसक्छ। सो फर्स्ट इरो एनालाइसिस तपाईँले गर्नुपर्ने भनेको एब्सोल्युट इरो हो, एब्सोल्युट इरो एनालाइसिस। सो यदि तपाईँले मेजर गर्दाखेरि एउटा वाइ आउटकम पाउनुहुन्छ र त्यसमा मेजर गर्ने चाहिँ एबिसी जस्ता धेरैवटा भेरिएबल छन् भने, फर इक्जाम्पल एउटा इक्वेसन हामी डिनोट गर्न सक्छौँ। तपाईँको वाइमा आउन सक्ने इरोलाई डेल वाइ मान्न सकिन्छ, र डेल ए र डेल बी भनेको चाहिँ अब डट डट हुँदै जाला, जतिवटा होला जतिवटा तपाईँको भेरिएबल छ त्यति, अनि यो इरो चाहिँ एब्सोल्युट इरो चाहिँ बढ्दै जान्छ क्या। यो भनेको चाहिँ तपाईँको आउन सक्ने इरो डेल्टा वाइ टोटल इरो आउन सक्ने यो एब्सोल्युट चाहिँ केमा डिपेन्डेन्ट छ भन्दाखेरि जतिवटा भेरिएबलमा तपाईँको इरोहरू छ त्यसमा डिपेन्डेन्ट हुने गर्छ। फर इक्जाम्पल ए भेरिएबल छ, बी भेरिएबल छ, अब यो माइनस प्लस दुइटै हुनसक्छ। सो यसको हामी डेल्टा लिने गर्छौँ, डेल्टा। सो के हुन्छ, एमा आउने इरो र बीमा आउने इरो, सीमा आउने इरो, डीमा आउने इरो, यसरी एडअप हुँदै जान्छ। यो एब्सोल्युट इरो चाहिँ यसरी निकाल्न सकिन्छ। त्यसै गरी अर्को रिलेटिभ इरो भनेर निकाल्न सक्छौँ हामी, जस्तै वाइको रिलेटिभ इरो चाहिँ वाइ डिभाइड बाई वाइको एक्ज्याक्ट भ्यालु, अनि ए बाई ए को एक्ज्याक्ट तपाईँले गरेको मेजर गरेको भ्यालु, यसरी बी यसरी डट गर्दै जान्छौँ, यसलाई चाहिँ प्रोडक्ट इरो भन्न सकिन्छ। सो यसरी एब्सोल्युट इरो र अर्को हुन्छ रिलेटिभ इरो, यसरी निकाल्ने गरिन्छ। अर्को पर्सेन्टाइल इरो लास्टमा गएर तपाईँले त्यसलाई पर्सेन्टमा एक्सप्रेस गर्नुहुन्छ ल्याबमा गएर चाहिँ, यो चाहिँ यहाँ गरिदिनु। सो एब्सोल्युट इरो र रिलेटिभ इरो यसरी गर्छ। यसरी एब्सोल्युट इरो चाहिँ सम अर डिफ्रेन्सको कुरा गरिन्छ एब्सोल्युट इरोमा, र पर्सेन्टाइल यो रिलेटिभ इरोमा चाहिँ प्रोडक्टको कुराहरूमा चाहिँ हामी रिलेटिभ इरो हेर्ने गर्छौँ। सम अर डिफ्रेन्स गर्ने खालकोमा चाहिँ हामी एब्सोल्युट इरो हेर्ने गर्छौँ। र ल्याबमा गर्दा चाहिँ तपाईँले फाइनली इरो एनालाइसिस गर्दाखेरि सुरुमा एब्सोल्युट इरो, त्यसपछि यो रेसियोमा गरेर रिलेटिभ इरो, र त्यसमा तपाईँले फाइनल्ली चाहिँ पर्सेन्टाइलमा 2% इरो भनेर पर्सेन्टेजमा निकाल्नुपर्ने हुन्छ, जसलाई चाहिँ पर्सेन्टाइल इरो भन्छ। सो यी खालका इरो एनालाइसिस चाहिँ तपाईँले यसरी ल्याबमा गर्न सक्नुहुनेछ। या थ्योरिटिकल भन्दा नि यो एक्सपेरिमेन्टल कुरा हो, र त्यहाँ गर्दाखेरि तपाईँले अझै बढी मजाले बुझ्नुहुनेछ। सो एक्सप्रेस गर्ने तरिका चाहिँ यसरी हुन्छ। जस्तै यहाँनिर चाहिँ एमा आउने इरो चाहिँ यहाँनिर एब्सोल्युट इरो अफ ए र एब्सोल्युट इरो अफ बी हुँदै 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 जतिवटा भेरिएबल छ, 10वटा भेरिएबल छ नि, 10वटा एब्सोल्युट इरो चाहिँ एकअर्कामा जोडिएर फाइनली एकदमै ठुलो इरो आउँदै गर्छ यसरी यहाँनिर। अब त्यस्तै यहाँनिर रेसियोमा पनि हामी निकाल्न सक्छौँ, त्यो रेसियोमा इरो निकाल्न सक्छौँ, त्यसलाई रिलेटिभ इरो भन्छ, र त्यसरी पनि निकाल्दै त्यसरी गर्न सकिन्छ, र त्यसमा पनि यो आउँछ। र फाइनल पर्सेन्टाइल इरो भनेको अब यस इन्डिभिजुअली नै गरेको हुन्छ, अथवा तपाईँको रेसियोमा आउने वाइ र वाइ इन्टु 100% गरेपछि यो चाहिँ पर्सेन्टाइलमा आउँछ कि। सो यो पनि पर्सेन्टाइल इरो भनेर भन्न सकिन्छ। यो ल्याबमा डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ। यही मेथड यही हो, प्रोसिडर यही हो, कन्सेप्ट यही हो। ल्याबमा तपाईँले अभियसली सबै अलमोस्ट सबैमा गरिन्छ, गर्नै पर्छ। इरो एनालाइसिस चाहिँ तपाईँले गर्नुपर्छ, र भाइभामा पनि त्यहाँनिरबाट धेरै क्वेसन सोध्ने गरिन्छ। सो वाट यु थिङ्क अबाउट दिस लेसन इरो एनालाइसिस? हामीले यो 3टा भिडियोजमा चाहिँ प्रिसिजन, एक्युरेसी अफ मेजरमेन्टहरूको बारेमा कुरा गऱ्यौँ, र इरो एनालाइसिसहरूको बारेमा पनि कुरा गरिसकेको छौँ। यहाँभन्दा उता हामी फन्डामेन्टल र डिराइभ क्वान्टिटीको बारेमा कुरा गर्नेछौँ। वाट यु थिङ्क अबाउट दिस भिडियो लेसन? Go and leave a comment, like, share, subscribe, and hit the bell icon. Stay home, stay safe, and see you next video. Goodbye.